आदरणीय भक्त भागवतहरू, हामी उद्योग पर्व अन्तर्गत रहेर महाभारतका विविध कथाहरू प्रसङ्गहरू श्रवण गर्दैछौँ र उद्योग पर्व अन्तर्गत हिजोको प्रसङ्गमा हामीले युधिष्ठिरले यदि भगवान श्रीकृष्णले हाम्रो युद्ध सर्वथा अनुचित हो र हामीले राज्य प्राप्त गर्न खोज्नु अनुचित हो भनेर यदि भन्नुहुन्छ भने भगवान कृष्णले जो नीतिलाई यस अनुरूप गर्नु भनेर जो नीतिलाई भगवान कृष्णले सही भन्नुहोला, भगवान कृष्णले बताएको नीति अनुसार नै म कार्य गर्नेछु भनिसके पछाडि भगवान कृष्ण अगाडि बताउन लाग्नुहुन्छ। सञ्जयका कुराहरूको प्रत्युत्तर दिँदै भगवान श्रीकृष्णले धृतराष्ट्रलाई चेतावनी दिनुभएको प्रसङ्गबाट आजको कथा प्रारम्भ हुन्छ। त भगवान श्रीकृष्ण भन्नुहुन्छ, अविनाशं सञ्जय पाण्डवानाम् इच्छाम्यहं भूतिमेषां प्रियं च तथा राज्ञो धृतराष्ट्रस्य सूत समांशते बहुपुत्रस्य वृद्धिम। हे संजय, हे सूत, म जस प्रकार पाण्डवहरूलाई विनाशबाट बचाउन चाहन्छु, तिनलाई ऐश्वर्य दिलाउन चाहन्छु, तिनको हित गर्न चाहन्छु, त्यसै प्रकारले अनेक पुत्रले युक्त राजा धृतराष्ट्रको अभ्युदय पनि म चाहन्छु। यसकारण मेरो सदा अभिलाषा के छ त भन्दाखेरि मेरो सदा सर्वदा अभिलाषा कि दुवै पक्षमा शान्ति होस्, दुवै पक्षको हित होस्, दुवै पक्षको उत्तर वृद्धि होस्। मेरो सदा यस्तो कामना छ। अब दुवै पक्षमा शान्ति होस् यस्तो मेरो इच्छा छ। हे कुन्ती कुमारहरू, कौरवहरूसँग सन्धि गर, शान्ति होस्, यो बाहेक अरू कुनै कुरा म पाण्डवहरूलाई सिकाउँदैन। पाण्डवहरूलाई सदा सर्वदा शान्तिका पक्षमा लाग्न म सिकाउँछु। यो बाहेक पाण्डवहरूसँग युद्धमा पाण्डवहरूलाई लगाउने मेरो कुनै ध्येय छैन। म त सदा सर्वदा शान्तिकै पक्षमा छु। राजा युधिष्ठिरको मुखबाट पनि म सदा सर्वदा शान्तिको पक्षमै वचनहरू सुन्छु। राजा युधिष्ठिर पनि सदा सर्वदा शान्तिकै पक्षमा रहेको मैले मान्छु। पाण्डुनन्दनी युधिष्ठिरले प्रकट गरिसक्नुभयो कि राज्यको विषयलाई लिएर, राज्यको प्रश्नलाई लिएर दुवै पक्षमा शान्ति होस्, तर हामीले चाहनु भन्दा पनि त्यो शान्ति दुष्कर देखिँदैछ। कि हामीले चाहेर, मैले चाहेर वा युधिष्ठिरले चाहेर मात्र शान्ति होला यस्तो स्थिति देखिँदै छैन। शान्ति के छ त भन्दा अत्यन्त दुष्कर लाग्दैछ मलाई। पुत्रसहित धृतराष्ट्र इनको स्वत जो राज्य प्राप्त गर्नुपर्ने त्यो राज्यलाई आफूले हरण गरेर तत्पश्चात आफू स्वयं राज्यमा आसक्त भएर समस्त पाण्डवहरूको भागमा रहेको राज्य पनि लिने इच्छा गर्दैछ। अरे पाण्डवहरूको भागमा समस्त समुचित राज्य थियो, धृतराष्ट्रले दिन नचाहेका कारण त्यो बन्जर भूमि राज्यका रूपमा त्यो बन्जर भूमि प्रदान गरियो। त्यो बन्जर भूमिलाई यी पञ्च पाण्डवले आफ्ना बाहुबलले इन्द्रप्रस्थका रूपमा कायम गरे। आज त्यसलाई हरण गर्यो। छल कपट अनेक प्रकारका दुष्टता आदिले चाहिँ हरण गर्यो। हरण गरिसके पछाडि पनि धर्मोचित विधानले युधिष्ठिर आदिले जो
12 वर्षसम्मको वनवास र 1 वर्षको अज्ञातवासलाई सहस्र रूपमा स्वीकार गरेर धर्मका रीतपूर्वक आफ्नो धर्म पूर्ण गरे। तथापि धृतराष्ट्रलाई पुगेन। अहिले छोराहरूको अधीनस्थ रहेर छोराहरूको प्रिय गर्ने विचारले के गर्छ त भन्दा सारा राज्य हडप्ने विचारमा छ भने अब कौरव र पाण्डवमा कलह कसरी रोक्ने मैले? कि एक पक्ष सधैँ अन्यायमै पर्नुपर्ने, एक पक्षले अनुचित लाभ सधैँ लिइराख्नुपर्ने, अनि त्यस्तो स्थितिमा अन्यायमा पर्ने व्यक्तिलाई चाहिँ मैले युद्ध नगर भन्नुपर्ने, यो कसरी धर्मसम्मत हुन सक्छ? यो त अधर्म भयो। र स्वयं धर्म सम्राट धर्मराज युधिष्ठिरलाई धर्मको भलीभाँति ज्ञान छ भने मैले धर्म के सिकाउने यिनलाई? त भन्नुहुन्छ न त्वं धर्म विचरम सञ्जेहम मत्तश्च जानासि युधिष्ठिराच्च, कि तिमीलाई थाहै छ युधिष्ठिरलाई धर्मका सम्बन्धमा मलाई भन्दा पनि ज्ञान छ। युधिष्ठिर स्वयं धर्मराज। अब हुन त भगवान कृष्णलाई भन्दा ज्यादा धर्मको ज्ञान कसलाई होला? तर बडो आश्चर्य छ, स्वयं भगवान भएर भगवान चाहिँ मलाई भन्दा ज्ञान युधिष्ठिरलाई छ, ममा भन्दा बाहुबल भीमसेनमा छ, म भन्दा धनुर्वेदको ज्ञानी अर्जुन छन्, म भन्दा सौन्दर्य चाहिँ नकुल र सहदेवमा छ। यस प्रकार भन्नुहुन्छ। अनि तुच्छ मनुष्यहरू म भन्दा राम्रो को होला, म भन्दा जान्ने को होला, म भन्दा बलियो को होला, म भन्दा रूपवान ज्ञानवान धनवान को होला, म भन्दा बुद्धिमानी को होला भन्ठान्छ। यहाँ स्वयं भगवान जो षडैश्वर्याधिपति हुनुहुन्छ भन्नुहुन्छ कि म भन्दा धर्मको ज्ञान त युधिष्ठिरलाई छ। जब नकुलको बारेमा कुरा आउँछ, नकुल सहदेवको भन्नुहुन्छ रूपले मलाई पनि आकर्षित गर्छन् यिनले। जब अर्जुनको कुरा आउँछ भन्नुहुन्छ अरे यस्ता धनुर्धर म पनि टिक्न सक्दिनँ अर्जुनका समीप। अनि जब भीमसेनको कुरा आउनुहुन्छ भन्नुहुन्छ दाजु भीमसेनको बाहुबल त मेरो के छ र यिनका अगाडि? कि भगवानसँग सबै थोक छ, के पनि छैन, सबै अरूमा छ, मेरा भक्तहरूमा छ भन्नुहुन्छ। हामीसँग केही छैन तैपनि सबै मसँग जति कोसँग होला र, मैले जति कसले जाने होला र, मैले जति कसले बुझेको होला र। त भगवान यहाँ भन्नुहुन्छ कि न त्वं धर्मं विचरम सञ्जेहम मत्तश्च जानासि युधिष्ठिराच्च, कि धर्मको सम्बन्धमा तिमीलाई पनि थाहै होला यो सञ्जय, कि धर्मको विषयमा म भन्दा पनि ज्यादा युधिष्ठिरलाई थाहा छ। यसकारण युधिष्ठिरले कहिले पनि धर्मको लोप हुने कार्य गर्दैनन्। सदा सर्वदा उत्साहपूर्वक स्वधर्म पालन गर्ने तथा शास्त्रमा जो बताइएको छ तदनुरूप कुटुम्ब आदि गृहस्थ आश्रममा रहेर यी पाण्डुकुमार युधिष्ठिर धर्मलोभको चर्चा या आशंका के आधारमा गर्दैछौ तिमीले? कि युधिष्ठिरको धर्मलोप होला अथवा युधिष्ठिरले अधर्मको कार्य गर्लान्, यस्तो आशंका, यस्तो सोच्न पनि कसरी सक्छौ तिमीले हे सञ्जय? यो त सोच्नु पनि सर्वथा पाप हो, सोच्नु पनि सर्वथा अनुचित छ कि युधिष्ठिरबाट धर्मलोप होला, युधिष्ठिरले अधर्मको कार्य गर्ला। गृहस्थ आश्रममा रहने जो शास्त्रोक्त विधि छ त्यो विधिलाई पुरा अनुसरण गरेर अनि यसमा ग्रहण गर्नु अथवा त्यागका विषयमा वेदज्ञ ब्राह्मणहरूले जो विचार गरेका छन् त्यो विचार ती वेदोक्त ब्राह्मणहरूले विचार गरे। युधिष्ठिर क्षेत्रीय भएर पनि त्यो विचारलाई बाँचेका छन्। कि कसैको विचार बाँच्न कति कठिन हुन्छ, अनि त्यो पनि वेदोक्त त्यागी ब्राह्मणहरूले गरेको विचार, पुरा त्यागको भावनामा रहेर वैदिक प्रमाणलाई आधार मानेर गरेको विचार, त्यो विचार ब्राह्मणहरूले जो गरे, ऋषिहरूले जो गरे, त्यो विचार युधिष्ठिरले त बाँचेका छन्। युधिष्ठिरको जीवनमा त त्यो विचार भरिभाँति लागू भएको छ। गृहस्थ आश्रममा रहेर कर्मयोगद्वारा परलोक सिद्ध लाभ हुने जो शास्त्रोचित वचन छ त्यो शास्त्रोचित वचनलाई परिपूर्ण रूपमा पालन गर्दै परलोकको यात्रा निष्कण्टक बनाएका छन् युधिष्ठिरले। वास्तवमा
कर्मलाई त्यागेर ज्ञानद्वारा सिद्धिको जो प्रतिपादन गरिएको छ त्यो पनि युधिष्ठिरमा भलिभाँति लागू हुन्छ। तर विद्वान पुरुषले यो जगतलाई भक्ष्य भोज्य पदार्थको भोजन बिना तृप्त नहुने भएका कारण विद्वान ब्राह्मणका लागि क्षुधा निवृत्तिका लागि भोजन गर्ने जो विधान छ, अब भोजन गर्ने विधान छ भनेपछि त कर्म गर्ने विधान पनि हुनु पर्यो। सबै थोक त्याग्ने, कुनै प्रकारको कर्म नगर्ने, के पनि नगर्ने, भोजन मात्र गर्ने भनेर त कहाँ पाइन्छ र? यसकारण जो क्षुधा भनेको भोक तृप्त गर्नका लागि, भोकलाई निभाउनका लागि यदि भोजन गर्ने विधान कसैले परिपालन गर्छ भने भोजन जुटाउने विधानलाई पो त्याग्न मिल्दैन। एकदम प्रष्ट छ यो विषय कि भोजन गर्ने उपाय चाहिँ अवलम्बन गर्ने, भोजन चाहिँ गर्नुपर्ने, तर भोजन चाहिँ त्याग्न नसक्ने, भोजन जुटाउने कर्मलाई चाहिँ त्याग्छु भन्यो भने त्यो विशुद्ध, त्यो सर्वथा अनुचित कर्म भयो, अनुचित छ यो विषय। यसकारण जो क्षुधा निवृत्तिका लागि भोजनको विधानलाई अवलम्बन गर्छन् तिनले कर्मको विधानलाई सर्वथा त्याग्न मिल्दैन, तिनले कर्म गर्नुपर्छ। यसकारण युधिष्ठिर त्यो कर्तव्यलाई भलिभाँति अनुशीलन गर्दै परिपालन गर्दै जो गृहस्थोचित आश्रममा रहेर, गृहस्थोचित जो कर्ममा रहेर गृहस्थ धर्म भलिभाँति पालन गर्ने यस्ता युधिष्ठिरको धर्म लोप होला भन्ने तिमीलाई के कारणले लाग्यो सञ्जय? यस प्रकार सञ्जयलाई यी देवता कर्मले स्वर्गलोक प्रकाशित गर्छन् कि स्वर्गमा देवता प्रकाशित बिना कुनै श्रमको भएका होइनन्। स्वर्गमा यी सारा देवताहरू के भएर प्रकाशित भएका? स्वर्गमा सारा देवताहरू कर्मद्वारा प्रकाशित भएका, जसले 100 अश्वमेध यज्ञ आदि गर्यो ती स्वर्गलोकमा प्रकाशित हुने हुन्। यसकारण स्वर्गमा प्रकाशित हुने ती देवताहरू कर्मकै प्रभावले वायुदेव कर्मलाई अपनाएर सम्पूर्ण जगतमा विचरण गर्ने, सूर्यदेवले पनि आलस्य आदि छोडेर कर्मजनित कर्तव्यद्वारा नै दिन रातको विवाह गर्दै प्रतिदिन उदित र प्रतिदिन अस्त हुने, चन्द्रमा आलस्य त्यागेर कर्मकै द्वारा महिना पक्ष नक्षत्र योग आदि प्राप्त गर्छन्। यसै प्रकार जातवेदा भनेका अग्निदेव पनि आलस्य रहित भएर प्रजाका लागि कर्म गर्दै प्रज्वलित भएर दाह आदि क्रिया सम्पन्न गर्ने गर्छन् भने पृथ्वी देवी आलस्य शून्य भएर कर्ममा तत्पर रहेर कर्मद्वारा बलपूर्वक विश्वको यो महान भारलाई उठाउँछन्। नदीहरू आलस्य छोडेर कर्मपरायण भएर सम्पूर्ण प्राणीहरूलाई तृप्त गर्दै शीघ्रतापूर्वक जल बगाउने गर्छन्। जो देवताहरूमा श्रेष्ठ स्थान पाउने इच्छाले तन्द्रा रहित भएर ब्रह्मचार्यको व्रत पालन गर्ने गर्थे ती महातेजस्वी बलशूदन इन्द्र पनि आलस्य छोडेर कर्मपरायण भएर मेघ गर्जनद्वारा आकाश आदि सारा दिशाहरू गुन्जयमान गराउँदै समय समयमा जलको वर्षा गराउने गर्छन्। यस प्रकार भन्दै भन्नुहुन्छ, हे सूत, यमराज विश्रवाका छोरा कुबेर गन्धर्व यक्ष तथा अप्सराहरू आफ्ना आफ्ना कर्मका प्रभावले, आफूले गरेका कर्मका प्रभावले स्वर्गमा विराजमान भएका छन्। स्वर्ग आदि जति दिव्यका जितेका यी देवताहरू कर्मकै प्रभावले चाहिँ त्यहाँ पुगेका कारण ब्रह्मज्ञान तथा ब्रह्मचार्य कर्मको प्रभावले जो स्वर्गमा जो ब्रह्मज्ञान तथा ब्रह्मचार्य कर्मको सेवन गर्ने महर्षिहरू जो स्वर्गमा रहेर अनेक प्रकारका भोग आदिद्वारा तृप्त भएका छन् ती पनि कर्म बलले नै परलोकमा प्रकाशित भएका छन्। यसकारण तिमी श्रेष्ठ ब्राह्मण क्षत्रिय वैश्य तथा सम्पूर्ण लोकका यी सुप्रसिद्ध धर्मलाई तिमीले जानेकै छौ, बुझेकै छौ। ज्ञानीहरूमा श्रेष्ठ ज्ञानी भएका कारण कौरवहरूको स्वार्थ सिद्धिका लागि अहिंसा रूपी तिमी वाग जाल फैल्याउन किन लागेका छौ? वचनको यो मिथ्या जाल फैल्याएर अहिंसा नै सबै थोक हो, युद्धद्वारा सर्वथा हानि मात्र छ भनेर यस प्रकार
त्यो वागजाल फैल्याउन भनेर तिमी किन लागेका छौ? किनभने युद्धद्वारा पनि त धर्म सिद्ध हुन सक्छ, धर्मको सिद्धि युद्धद्वारा पनि त हुन सक्छ। यस प्रकार भन्दै कि राजा युधिष्ठिर वेद शास्त्र तथा स्वाध्यायका रूपमा सदा सर्वदा धर्मको मार्ग अवलम्बन गर्ने, सदा सर्वदा पाण्डवहरू आफ्ना पिता पितामह आदिको कर्म जो क्षत्र धर्म भनेको शरणमा रहेकालाई शरण दिनु, युद्ध गर्नु, युद्धद्वारा क्षेत्रलाई बढाउनु, अनि त्यो क्षेत्रभित्र रहने सारा जीवहरूको भलीभाँति न्यायपूर्वक धर्मको रीतपूर्वक परिपालन गर्नु। यस प्रकार आफ्ना पिता पितामहको जो क्षत्र धर्म छ त्यो धर्मलाई भलीभाँति पालन गर्ने यी पाण्डवहरू आफ्ना पिता पितामहको पिता पुर्खाको जो धर्म छ त्यो धर्ममा प्रवृत्त भएर यथाशक्ति आफ्नो कर्तव्य पालन गर्दै दैववश यदि मृत्यु नै प्राप्त भयो भने पनि त्यो मृत्युलाई तदप्यसाम निधनम स्यात् प्रशस्तम, स्वकर्म गर्दा गर्दै क्षत्रिय भएर क्षत्रियोचित कर्म गर्दा गर्दै यदि मृत्यु प्राप्त हुन्छ भने त्यो मृत्युलाई सर्वोत्तम मानिन्छ। यस्तो उत्तम मृत्युको अभिलाषी छन् यिनीहरू। भन्नुहुन्छ यदि शान्ति धारण गर्नु ठिक हो भनेदेखि, धर्म हो भनेदेखि, उता हो तम मन्यस्य साम्यमेव राज्ञां युद्धे वर्तते धर्मतन्त्रम अयुद्धे वा वर्तते धर्मतन्त्रम तथैव ते वाचम इमाम शृणोमि। कि यदि शान्ति धारण गर्नुलाई बडो ठिक हो भनेर भन्छौ भने हे सञ्जय, मलाई यो एउटा कुरा बताऊ। के कुरा त भन्दा युद्धमा प्रवृत्त हुनाले राजाहरूको धर्मको ठिक ठिक पालन हुन्छ कि युद्ध छोडेर भाग्नाले धर्मको पालन हुन्छ क्षेत्रीय भएर? छात्र धर्मको विचार गर्दै जो तिमीलाई ठिक लाग्छ त्यो बताऊ, म पनि सुन्न उद्यत छु। कि राजा भएर युद्धपूर्वक आफ्नो राज्यलाई प्राप्त गर्नु धर्म हुन्छ कि अहो युद्ध गर्दा मान्छे मर्लान् भनेर भाग्नु चाहिँ उत्तम धर्म हुन्छ त? यो मलाई बताऊ। क्षत्रिय धर्मको विचार गरेर जो तिम्रो निष्कर्ष छ त्यो सुन्नका लागि वाचम इमाम शृणोमि, म तिम्रो वचन सुन्न चाहन्छु, तिमीले गरेको निर्णय सुन्न चाहन्छु। हे सञ्जय, तिमी पहिले ब्राह्मण आदि चारै वर्णको विभाग तथा तिनमा प्रत्येक वर्णका आफ्ना आफ्ना कर्महरू हेर, अनि फेरि पाण्डवहरूको वर्तमान कर्ममाथि दृष्टिपात गरेर तत्पश्चात तिम्रो जस्तो विचार छ त्यो बताऊ। म किन निष्कर्ष दिन्? तिमी बताऊ कि पाण्डवहरूले के गर्नुपर्छ र तिमीले बुझेको धर्म अनुसार यसको प्रशंसा अथवा निन्दा गर्ने सम्बन्धमा विचार गरौँला। ब्राह्मणले अध्ययन यज्ञ एवं दान गर्नु तथा प्रदान तीर्थ आदिको यात्रा गर्नु, शिष्यहरूलाई पढाउनु, यजमानहरूलाई यज्ञ गराउनु र शास्त्रविहित प्रतिग्रह भनेको दानलाई स्वीकार गर्नु, यो ब्राह्मणको कर्म भयो। अधीत क्षत्रियोथो जयेत दद्धाद दानम न तु याचेत किंचित न याजयन्नापि चाध्यपयितः यसा स्मृत क्षत्र धर्म पुराणहरूले क्षत्रियको धर्मको सम्बन्धमा कि क्षत्रियले स्वाध्याय गर्नु, यज्ञ एवं दान गर्नु, कसैसँग कहिले कुनै प्रकारको वस्तुको याचना नगर्नु, हात नफैल्याउनु, माग्न नजानु, अनि यज्ञ गराउनु, ब्राह्मणहरूलाई वर्ण गरेर योग्य पुरोहितहरूलाई लगाएर यज्ञ गराउनु, पुरोहितहरूलाई लगेर यज्ञ गराउनु, अनि अध्यापनको कार्य गर्दै कि धर्मशास्त्रमा चाहिँ यस प्रकार क्षेत्रको पालन गर्नु धर्मशास्त्रमा क्षत्रियहरूको प्राचीन धर्म यसैलाई बताइएको छ। यसबाहेक क्षेत्रीय धर्मअनुसार सावधान रहेर प्रजाको चाहिँ रक्षा गर्नु तथा राजन्यो रक्षणम वै प्रजानम, प्रजाको रक्षा गर्नु कृत्वा धर्मेणा प्रमत्तोथ दत्त्वा, कि प्रजाको रक्षा गर्नुका साथसाथै दान दिनु, यज्ञ गर्नु, सम्पूर्ण वेदको अध्ययन गरेर विवाह आदि गर्नु। क्षत्रिय भए पछाडि
क्षेत्रीय आश्रम उचित कर्म अनुरूप विवाह गर्नु, पुण्य कर्मको अनुष्ठान गर्दै गृहस्थ आश्रममा रहनु, यस प्रकार धर्मात्मा क्षेत्रीय धर्म एवं पुण्यको सम्पादन गर्दै योग्य सन्तानहरू प्राप्त गर्नु, अनि योग्य सन्तान आदि प्राप्त गरेर तत्पश्चात समस्त क्षेत्रीय जनित धर्म एवं पुण्यको सम्पादन गरेर आफ्नो इच्छा अनुसार ब्रह्मलोक जानु। यस प्रकार क्षेत्रीयहरूलाई कर्म बताइयो। वैश्योधित्य कृषि गोरक्ष पण्यैर वित्तम चिन्तवन पालयन्नम प्रमत्तः, कि वैश्य अध्ययन गरेर कृषि गर्नु, गोरक्षा गर्नु, व्यापारद्वारा धनको उपार्जन गर्नु, सावधानीका साथ त्यो धनलाई के गर्नु त भन्दाखेरि बडो धर्मशील भएर चाहिँ यस प्रकार धनको रक्षा पनि गर्नु, ब्राह्मण एवं क्षेत्रीयहरूको प्रिय हुँदै धर्मशील एवं पुण्यात्मा भएर गृहस्थ आश्रममा निवास गर्नु र गृहस्थ उचित धर्म निभाउँदै अनेक प्रकारका यज्ञहरू गराउनु, दान आदि दिनु। शूद्रले ब्राह्मणको सेवा गर्नु, वन्दना गर्नु, वेदको स्वाध्याय आफैले नगर्नु, किनभने वेदको स्वाध्याय गर्नका लागि शिखा सूत्र आदि आवश्यक पर्छ। यसकारण अन्य अब वेदको स्वाध्याय नगर्नु भन्दै गर्दा मूल जो 4 वेदका जो खण्डहरू छन्, संहिताहरू छन्, तिनको अध्ययन नगर्नु भनेको रामायण महाभारत गीता आदि पढ्न मिल्यो, पुराण आदिको अध्ययन गर्न मिल्यो। वेदको मूल शाखा किनभने तिनका लागि यो शिखा सूत्र जो आवश्यक हुन्छ। अब शिखा सूत्रमा शूद्र आदिको अधिकार नभएका कारण, त्यो पनि किन अधिकार नभएको, त्यो अधिकार नभएको परिचर्यामूलक कर्म गर्नुपर्ने भएका कारण, जो सेवामूलक कर्म गर्नुपर्छ, परिचर्यामूलक कर्म गर्नुपर्छ, तिनीहरूका लागि शुद्धा शुद्धि आदि इत्यादि सबै नियम सहज नहुन सक्छ। यसकारण परिचर्यामूलक कर्म गर्नुपर्ने भएका कारण त्यो जो सूत्रमा अधिकार नभएका कारण, सूत्र नभएका कारण वेदको स्वाध्याय नगर्नु भनिएको छ। अनि वेदको स्वाध्याय घोडा धसेर चाहिँ यत्रो त्यो 25 वर्षसम्म ब्रह्मचार्य व्रतमा रहेर यस प्रकार वेदको स्वाध्याय जो गरेर जो फल प्राप्त हुन्छ, केवल ती ब्राह्मणको सेवा गर्नाले, ती ब्राह्मणलाई प्रसन्न गर्नाले प्राप्त हुन्छ भने त्यही कर्म गर्दा पनि त भइहाल्यो। यस प्रकार यो शास्त्रमा हामीले भन्ने गरेको शूद्र र समाजले भन्ने गरेको दलित फरक विषय हो। यो शास्त्रमा शूद्रको पनि मर्यादा छ, यो समाजले जो दिएको दलितवाला फरक कुरा हो, यो सामाजिक व्यवस्था हो। यहाँ हामी अहिले वैदिक व्यवस्थाका सम्बन्धमा चर्चा गर्दैछौँ। वेदले प्रत्येक वर्ण र आश्रमका लागि निर्धारित कर्म गरिदिएको छ, निर्धारित कर्मको चाहिँ यहाँ प्रतिपादन गरेको छ। यसकारण त्यो निर्धारित कर्मको प्रतिपादन अनुरूप हामीले कर्म गर्नुपर्छ। र यस प्रकार धर्मशील रहेर सदा सर्वदा उद्योग एवं उद्योगी बनेर रहनु, आलस्य रहित भएर आफ्नो कल्याणको चेष्टा गर्नु, अनि आफ्नो कल्याणको चेष्टामा कसैलाई पनि रोकटोक छैन। र यस प्रकार आफ्नो कल्याणको चेष्टा गर्नु भनेर आफ्नो कल्याणको चेष्टाका लागि यस प्रकार शूद्र आदिलाई निर्देशन शास्त्रले दिएका छन्। सावधान भएर राजाले चाहिँ के गर्नुपर्छ त भन्दा यी 4 वर्णको परिपालन गर्दै आफ्नो आफ्नो धर्ममा सबैलाई लगाउनुपर्छ। काम भोगमा आसक्त नभएर समस्त प्रजाका साथ समान भावले वर्ताव गर्दै पापपूर्ण इच्छाहरूलाई सर्वथा त्यागेर सदा सर्वदा यही जो वेद आदिले बताएको धर्म छ त्यो धर्मको अनुशीलन गर्नुपर्छ। राजालाई के कुराको ज्ञात हुनुपर्छ भने राज्यमा सर्वधर्म सम्पन्न श्रेष्ठ पुरुष यदि निवास गर्छन् भने त्यस्ता सर्वधर्म सम्पन्न श्रेष्ठ पुरुषलाई प्रजाको गुण दोष निरीक्षण गर्नका लागि न्यायाधीशका रूपमा नियुक्त गर्नुपर्छ। जसले जो सर्वधर्म सम्पन्न छन् त्यस्ता व्यक्तिले न कसैका गुण वा दोषको सही मानेमा मूल्याङ्कन गर्छन्। यसकारण गुण दोषको निरीक्षण गर्नका लागि नियुक्त गर्नुपर्छ। र राज्यमा कोही पाप आदि कर्ममा एकदम रत भएर लागेका छन् भनेदेखि त्यस्ता सर्वधर्मपरायण व्यक्तिद्वारा निर्ख्योल गर्ने व्यवस्था मिलाउनुपर्छ। यदि कोही क्रूर मनुष्य अरूको धन सम्पत्तिमा लालच राखेर अनि अरूको धन सम्पत्ति हडप्ने इच्छा गर्छ, विधाताको कोपले अनि जो परपीडनका जुन अरूलाई अन्यलाई परपीडा दिँदाखेरि
विधाताको कोपदेखि, त्यो दैवको रिसदेखि पनि जो डराउँदैन, जो चाहिँ सदा सर्वदा सेनाको सङ्ग्रह केवल अरूलाई दुःख दिन भनेर मात्र गर्छ। सेनाको सङ्ग्रह त रक्षाका लागि हुनुपर्ने हो नि, तर सेनाको सङ्ग्रह चाहिँ अब मेरा अधीनमा आयो यो बेला जे गरे नि हुन्छ भन्ने भावले जसले सेना आदिको सङ्ग्रह गर्छ, यो वास्तवमा देखिन्छ समाजमा, प्रत्यक्ष रूपमा देखिन्छ। नत्र हाम्रै राजनीतिज्ञहरू पनि गृहमन्त्री हुन मान्छे मरिकिन भेट्थे, त्यो त अब त्यो सेना आफ्ना अधीनमा आउँछ। सेनाको अर्थ अहिले पो राज्यको हेर्ने, भित्र हेर्ने गृह प्रशासन, अनि फेरि सिमाना हेर्ने रक्षा प्रशासन भन्छन् भन्नलाई भलै सिमाना खासै हेरे जस्तो त त्यो दैनिक व्यवहार हेर्दा, दैनिक समाचार सुन्दा लाग्दैन। तथापि पहिले त के थियो भन्दा सेना भने पछाडि राज्यभित्रको पनि र राज्यको सीमा बढाउने पनि दुवै त्यो एउटै सेना हुन्थ्यो। त सेनाको सङ्ख्या चाहिँ केवल अरूलाई पीडा दिनका लागि, आफ्नो कार्य सिद्ध गर्नका लागि मात्र जसले बढाउँछन्, त्यस्ता राजाहरू वास्तवमा के छ त भन्दा अधर्मपरायण छन्। त्यस्ता व्यक्ति, त्यस्ता प्रकारको वृत्ति गर्ने व्यक्तिहरूलाई अन्य राजाहरूले त्यस्ता राजाहरूको राज्यमाथि चाहिँ आक्रमण गरेर आफ्नो राज्यमा समेट्नुपर्छ। कि यदि सेनाको सङ्ग्रह केवल अरूलाई परपीडा दिन मात्र गरेका छन् भने धर्मपरायण राजाको कर्तव्य त के हो भने सेना चाहिँ पूर्ण रूपमा सेनाको सङ्ग्रह गरेर तत्पश्चात युद्धको अवसर मिलाएर युद्धका लागि कवच, अस्त्र शस्त्र, धनुष आदि जो आविष्कार भएको छ यसका माध्यमले त्यस्ता दुष्ट राजाहरूलाई चाहिँ अधीनस्थ गरेर त्यहाँका प्रजाहरूलाई पनि धर्मको रीतपूर्वक राज्य गर्नु, यस्तो क्षत्रिय धर्म हो। अब त्यो क्षत्रिय धर्ममा रहित भएका युधिष्ठिर जस्ता राजालाई हे सञ्जय तिमी चाहिँ दुर्योधनका लागि छोडिदेऊ राज्य भन्छौ भने यो कहाँ धर्मको रीत हो, यो कुन प्रकारको धर्म हो? यस सम्बन्धमा तिम्रो विचार के छ? स्वयं देवराज इन्द्रले समेत जब राज्यमाथि धावा बोल्न आउँछन् कसैले, जब राज्यका लुटेराहरू चाहिँ राज्य लुट्न भनेर उपस्थित हुन्छन्, त्यतिखेर त्यस्ता लुटेराहरूको वध गर्नका लागि भनेर अस्त्र शस्त्र धनुष आदि स्वयं देवराज इन्द्रले आविष्कार गरेका हुन्। यसकारण क्षत्रिय भएर यी आयुधहरूलाई छोडेर कमण्डलु र डन्डा बोक्ने यदि तिमीले उपाय चाहिँ दिँदैछौ भने युधिष्ठिरलाई, किनभने सञ्जयले के भनेका थिए भने सारा ती द्रोण भीष्मदेखि लिएर सबैलाई मारेर राज्य गर्नुभन्दा बरु के श्रेयस्कर छ भन्दाखेरि वानप्रस्थ जीवन व्यतीत गर्नु श्रेयस्कर छ भनेका थिए। त्यसको उत्तर भगवान कृष्णले युधिष्ठिरका पक्षबाट दिँदै हुनुहुन्छ कि स्वयं इन्द्रले प्रदान गरेका राज्यको रक्षाका लागि स्वयं इन्द्रले प्रदान गरेको दण्ड छोडेर, अस्त्र शस्त्र छोडेर कमण्डलु समात्न सिकाउँदैछौ, यो कुन प्रकारको धर्म हो? यो धर्म भयो कतै? यस प्रकार भगवान कृष्णले अनेक हिसाबले राजा धृतराष्ट्र आफ्ना छोराहरूसँग मिलेर सहसा पाण्डवहरूलाई चाहिँ धर्मतापूर्वक प्राप्त हुनुपर्ने, स्वतः सिद्ध रूपमा प्राप्त हुनुपर्ने पैतृक जो हक छ, पैतृक जो अधिकार छ त्यसबाट वञ्चित गर्दैछ, त्यो यी पञ्चपाण्डवले सहन गरे। अनि त्यही पैतृक सम्पत्ति, आखिर त्यो हस्तिनापुर भनेको पनि अधिकार त युधिष्ठिरको थियो नि। युधिष्ठिरलाई राजकुमार उत्तराधिकारी घोषणा पनि गरिएको हो, वनमा पठाएर आगो लगाएर मार्ने उपाय लगाएर मरे भने पछाडि हतार हतार रातारात दुर्योधनलाई त्यहाँको उत्तराधिकारी घोषणा गरियो भने यस्तो अन्याय हुँदा पनि सहन गरे। जर्जर परेको कतै एउटा घाँसको त्यान्द्रो समेत नउम्रने इन्द्रप्रस्थको कङ्कडै कङ्कड ढुङ्गै ढुङ्गाले भरिएको भूमि प्रदान गरियो। त्यो भूमिलाई के गरे त भन्दा आज इन्द्रप्रस्थका रूपमा बनाउँदाखेरि कौरवहरूले त्यसलाई पनि हरण गरे छलपूर्वक। यदि बलपूर्वक गरेको हो भने क्षत्रिय धर्म उचित हुन्थ्यो। हे सञ्जय, के बलपूर्वक इन्द्रप्रस्थ हरण भएको हो? अब यसको त उत्तर छैन, हो भन्न सकिन्न। तब यहाँ भगवान कृष्ण भन्नुहुन्छ कि प्राचीन राजधर्म यहाँ मैले कतै देख्दिनँ। स्तेनो हरेद यत्र धनम यादृष्टः प्रशय्य वा यत्र हरेत दृष्टः उभौ गृह्यौर ग्रहौर भवत सञ्जयैतौ
किम वै पृथक तुम धृतराष्ट्रस्य पुत्रे, कि चोरले लुकाएर राखेको धनलाई चोरेर लिएर जाओस् अथवा अगाडि नै आएर डकैती गरेर लिएर जाओस्, अथवा दुवै अवस्था जुन अवस्था भए पनि चोरेर लुकी छिपी चोरेर लगे पनि खुलेआम डकैती गरेर लगे पनि दुवै अवस्थामा चोर निन्दाको पात्र छ। त्यो लुटेर लगे पनि निन्दाको प्राप्त छ, खुसुक्क चोरेर लगे पनि निन्दाकै पात्र छ, त्यो निन्दनीय कर्म हो। त्यसै गरी धृतराष्ट्रपुत्र दुर्योधन र ती चोर डाकुहरूमा फरक चाहिँ के छ? भगवान कृष्णले सोध्नुहुन्छ किम वै पृथक तुम धृतराष्ट्रस्य पुत्रे, त्यो खुसुक्क चोर्नी अनि लुटेर लानी ती डाकु र ती चोर अथवा धृतराष्ट्रका दुर्बोध्य पुत्रहरू बीच फरक चाहिँ के छ? दुर्योधन क्रोधको वशीभूत भएर